Nepal for healthy child and safe motherhood. नमस्कार सम्पूर्ण दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो भिडियोमा हामी गर्भवतीले खान नहुने खानाको बारेमा चर्चा गर्नेछौँ। गर्भवतीले सबै खानेकुरा मिलाएर राम्रोसँग खाएमा पेटको बच्चा पनि स्वस्थ र बलियो हुन्छ, तर कुनै कुनै खानेकुराहरूले बच्चाको स्वास्थ्यमा असर गर्न सक्छ। केही खानेकुराहरूले त गर्भपतनको जोखिम बढाउन पनि सक्दछ, पनि केही खानेकुराहरूले बच्चालाई कमजोर बनाउने, जन्मिएपछि पनि रोगी हुने समस्या हुन सक्छ। त्यसैले यस्ता समस्याहरूबाट बच्न पनि महिलाले गर्भावस्थाको बेलामा खानपानमा विशेष ध्यान दिनुपर्दछ। त्यसैले के खाने के नखाने थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गर्भावस्थामा काँचो मेवा खानु हुँदैन। काँचो र थोरै पाकेको मेवामा ल्याक्टिस नामको तत्त्व पाइन्छ, जसले गर्भाशय सङ्कुचन गराउने गर्दछ। मेवा खाँदा चाँडै प्रसव पीडा हुने, समयभन्दा पहिले नै व्यथा लाग्ने र गर्भपतन हुने खतरा पनि बढाउँछ। भुइँकटेर अर्थात् पाइनएप्पल खानु हुँदैन। भुइँकटेर विशेष गरी पहिलो त्रैमासिकमा खानु हुँदैन। गर्भवती भएको पहिलो तिन महिनामा खानु हुँदैन। यसमा ब्रोमेलिन तत्त्व पाइन्छ, जसले गर्भाशयलाई नरम बनाएर चाँडै व्यथा लाग्ने बनाउँछ। राम्रोसँग नपाकेको अन्डा वा काँचो अन्डा खानु हुँदैन। गर्भवती महिलाले काँचो अन्डा खाँदा महिलाको स्वास्थ्यमा असर गरी बच्चालाई समेत हानि पुर्याउन सक्छ। अन्डामा साल्मोनेला ब्याक्टेरिया हुन्छ, जसको कारण उल्टी हुने, पेट दुख्ने, ज्वरो आउने जस्ता समस्या देखिन सक्छन्। गर्भावस्थामा गर्भवती महिलाले राम्रोसँग नपाकेको काँचो मासु तथा काँचो अन्डा खानु हुँदैन। यो एकदमै हानिकारक हुन सक्छ। गर्भावस्थामा धेरै चिया या कफी खानु पनि हानिकारक मानिन्छ। गर्भवतीले बढी कफी सेवन गर्नाले बच्चालाई असर गर्न सक्छ र बच्चा जन्मदा पनि कम तौल हुने समस्या हुन सक्छ। गर्भवती महिलाले धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थहरू खानु हुँदैन। रक्सीयुक्त पेय पदार्थ, चुरोट, सुर्ती, बिँडी, पराग आदिले बच्चाको स्वास्थ्यमा हानि गर्दछ। गर्भमा रहेको शिशुले आफ्नो आमाले खाएको खानाबाट नै पौष्टिक तत्त्व पाएर हुर्कन्छन्। त्यसैले गर्भधारणदेखि नै आमाले दिनहुँ खाने साबिक खानाका साथै एकपटक थप पौष्टिक तथा सन्तुलित खाना खानुपर्छ। सन्तुलित भोजन खाँदा सबै प्रकारको पोषक तत्त्व समावेश गरिएको हुनुपर्छ। पोषणयुक्त खानेकुराहरू प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन, मिनरल्स, आइरन, क्याल्सियम, फाइबर लगायत सबै तत्त्व पाइने खानेकुराहरू मिलाएर खानुपर्दछ। गर्भवतीले प्रोटिनयुक्त खानेकुराहरू माछा, मासु, अन्डा, बदाम तथा गेडागुडीको साथसाथै दुध, दही जस्ता क्याल्सियमयुक्त खानेकुराहरू पनि पर्याप्त मात्रामा खानुपर्दछ। गर्भावस्थामा प्रशस्त मात्रामा फलफुल र ताजा तरकारीहरू खानुपर्छ। फलफुलमा भिटामिन भरपूर मात्रामा पाइन्छ, जसले गर्दा शरीरमा ऊर्जा र शक्ति प्रदान गर्दछ। सम्पूर्ण खानेकुराको कम्तीमा पनि 5 भागमा 1 भाग तरकारी र फलफुल हुनुपर्दछ। त्यसैले गर्भावस्थामा महिलाले आफ्नो खानपिनमा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। के खाँदा आफू र बच्चाको स्वास्थ्यको लागि राम्रो हुन्छ र के खाँदा बच्चालाई असर गर्छ भन्ने कुरामा गर्भवतीले विशेष ख्याल गर्नुपर्छ। जनचेतनाको लागि मम्मी नेपाल।